सिलगढीको मर्तीगढा स्थित प्रोफेसर मोहन पी दाहालको निजी वासस्थानमा कवियत्री रेमिका थापाको 5औं कविता सङ्ग्रह महाकाल सिस्फसको पारिवारिक परिवेशमा कार्यक्रम सम्पन्न भएको कवियत्री थापाले स्वयं बताएकी छिन्। कोरोना कालको महामारीमा कवि रेमिका थापाको नवीनतम काव्यकृति महाकाल सिसिफसको घरेलु विमोचन गरिएको घोषणा गर्दछु। कवि रेमिका थापाको काव्याकाश कालातीत छ। मन, बुद्धि र मन्थनको फड्को हान्दै कालिक काव्य यात्रामा अग्रगामी बनेकी रेमिका थापाको वेगवान काव्यरथ मूलतः सामाजिक, सांस्कृतिक, नैतिक र आर्थिक विडम्बनाको बिम्ब बनेको छ। मन र बुद्धिको प्रतिवाद र प्रतिक्रियाको प्रतीक बनेको छ। सिसिफस चाहिँ अनवरत अग्रगामी र अक्लान्त अनेक अजिया आत्माहरूको यशोगान हो। महाकाल सिसिफस काव्य सङ्ग्रह हाम्री चेली र विदुषी रेमिका थापालाई हार्दिक बधाई र आशीर्वाद छ। हिल तृणमूल काङ्ग्रेस कालिम्पोङ जिल्ला संयोजक सुमन गुरुङले विगत 2017 सालमा भारतीय जनता पार्टीले जनआन्दोलन गराउन लगाएको आरोप लगाउँदै बिजेपी पार्टीले केवल जनताहरूलाई चुनावको समयमा मात्र प्रयोग गर्छन् भनी पत्रकारहरूलाई बताएका छन्। र पहाडको म्याटरमा बोल्नु पर्दाखेरि विशेष गरेर अहिले जल्दो बोल्दो अहिलेको आजको कुरोलाई म पहिला बेस गरेर बोल्न चाहन्छु। र केन्द्र सरकारले धेरै अगाडिदेखि नै एउटा खेल खेल्दै आएर आजको दिनमा आज मात्रै केन्द्रले मिटिङ डाकिएको छ र केन्द्रको होम डिपार्टमेन्टले मिटिङ डाकेकोमा त्यसमा आज कतिसम्मको यो तपाईँहरूको च्यानल र तपाईँहरूको माध्यमबाट म एउटा जनता जनार्दनलाई म एउटा मेसेज दिन चाहन्छु कि यो चिठीबाटै तपाईँले देख्नु हुँदैछ कि यो चिठीमा गोर्खाल्यान्ड अदर्स भनेर लेखेर हाम्रो यहाँको पहाडका सबैलाई नस छामिसकेको छ। नस छामेकोले गर्दा सबै सम्पूर्ण पहाडका सम्पूर्ण पार्टीहरू यति खुसी भए, यति प्रतिक्रिया दिनु थाले उहाँहरूले कि अब हामीले गोर्खाल्यान्डको लागि भन्ने भयो। त्यसको बादमा हामीलाई विश्वास थियो, हामीलाई थाहा थियो कि यो लेटर चाहिँ गलत हो, यो लेटरबाट चाहिँ कुनै फाइदा हुनेवाला छैन भन्दाखेरि अरू साथीभाइ अरू पार्टीहरूले पनि धेरै प्रतिक्रिया, तर हेर्नुहोस् बादमा आएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको कुरा आयो। यसलाई फेरि उहाँहरूले संशोधन गरेर फेरि तपाईँको लेखेर पठाए पश्चात फेरि अहिले कतिजना जानेवाला थियो, कतिजनाले फ्लाइटको टिकटहरू पनि काटिसकेको थियो, तर त्यो पार्टीका प्रेसिडेन्ट सेक्रेटरी नेतृत्वले त्यो आजको मिटिङमा क्यान्सल गर्यो। तर म तपाईँहरूलाई यही भन्नु चाहन्छु किनभने हामी पनि धेरैवटा आन्दोलन खटेर धेरै गोर्खाल्यान्डको लागि हामी योद्धा भएर गऱ्यौँ। तर त्यो गर्दाखेरि म यो तपाईँहरूको माध्यमबाट अहिले के गर्न चाहन्छु भने धेरैवटा अझै पनि यो पढे लेखाको भाइहरू छ, पढे लेखाको इन्टलेक्चुअलहरू छ, यिनीहरूलाई हामीले यो खाडलमा हाल्ने काम गर्नु हुँदैन। किनभने 2009मा हामीले स्वर्गीय जसवन्त सिंहलाई सर्वप्रथम त म हाम्रो पार्टीको तर्फबाट श्रद्धाञ्जली पनि चढाउन चाहन्छु। स्वर्गीय जसवन्त सिंहलाई उठाएर पठायो। त्यस टाइममा युपिए सरकार थियो। युपिए सरकार हुँदाखेरि बिजेपी सरकार अपोजिसनमा थियो। तर 2014 र 2019मा त हामीले भारी मतले जिता। 2014मा हामीले एसएस अलुवालियालाई एमपी बनाएर पठायौँ। त्यो टाइममा पनि गोर्खाल्यान्डको हावै खेलायो। पार्लिमेन्टमा त बोल्नु हुँदैछ, तर पार्लिमेन्टमा बोलाएर पनि उनीहरूले एउटा प्राइभेट बिल धरि पनि ल्याउनु सकेको छैन। त्यो पहाडलाई खालि ढाँट्ने काम मात्रै गरिरहेछ भने अहिले फेरि बादमा गएर अहिले 2019मा हामीले हाम्रै जातिवादी, हाम्रै जातको भनेर हाम्रो राजु विष्टलाई फेरि हाम्रै जातको भित्रबाट पठायो। तर उहाँले पनि एउटा हावा मिठाई खिलाउने कार्य मात्रै गरिरहेको छ भने आजको मिटिङमा पनि उहाँले केही बोल्नु सकेको छैन, स्पष्टीकरण पनि दिनु सकेको छैन। त्यसले गर्दाखेरि अब हामीले भावनाको राजनीति गर्नु हुँदैन, यहाँको पहाडलाई डमाडोल बनाउनु हुँदैन। यो तपाईँहरूको माध्यमबाट म एउटा रिक्वेस्ट गर्न चाहन्छु, सम्पूर्ण पहाड चाहिँ हामी एक हुने यहाँ छ। हाम्रो कोअर्डिनेटरले भने जस्तो सबै पहाड एक भएर चाहिँ ममता दिदी हाम्रा अनरेबल चिफ मिनिस्टरको हात बलियो गरेर, कारण किनभने पहाडलाई उहाँले माया गर्नुहुन्छ। पहाडमा आज हेर्नुहोस् जिटिए छ, तर जिटिएलाई पनि उहाँहरूले केन्द्र सरकारले चाह्यो भनेदेखि जिटिएलाई डामाडोल गरेर अहिलेसम्म मात्रै मिटिङ डाक्नु सकिएन नि त, त्रिपक्षीय डाक्नु सकिएन मिटिङ।
हेर्नुहोस् अहिले भर्खरै मात्रै विमल गुरुङ र रोशन गिरीले एउटा बार्गेनिङ पोइन्टमा जाँदैछ। अहिले धेरैवटा माध्यमबाट हुँदैछ कि यो दिदीको हात समातेर आउँदैछ भन्ने यो तपाईँहरूलाई थाहा भएकै कुरो। उहाँहरू भित्रिँदैछ भन्दाखेरि आज केन्द्र सरकार र बिजेपी सरकारलाई तातो लाग्यो। अब तातो लागेर चाहिँ फेरि अहिले यो ढाँटको राजनीतिको लागि यो चिठी काटेर चाहिँ फेरि बोलाउने कार्य भएको छ। भाग्यवश आज हेर्नुहोस् त्यहाँ सायद जान्छ जाँदैन हाम्रो गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्टको के अरे विमल गुरुङ र रोशन गिरी जान्छ जाँदैन, तर रिमेनिङ हाम्रो सरकारको तृणमूल सरकारको तर्फबाट नजाने भएको छ। होम मिनिस्टरबाट पनि जाँदैन, किनभने उहाँहरूले बाइफोकेट गरेर सरकारलाई, बङ्गाल सरकारलाई तपाईँको चिठी नगरिकन, विदाउट सल्लाह नगरिकन डाइरेक्टली तपाईँको डिएमलाई, दार्जिलिङ डिएमलाई चिठी काटेको छ। हेर्नुहोस् आज घरमा एउटा घर हुँदा पनि घरमा एउटा प्यारेन्ट हुन्छ, बाउआमा हुन्छ। बाउआमालाई एउटै घरमा बसिसकेपछि जोइन्ट फ्यामिलीमा हुँदा बाउआमालाई नसोधिकन एउटा छोरालाई र छोरीलाई चिठी काटेको जस्तो पाराले आज यो त्रिपक्षिक बैठकमा डिएमको कुनै छैन। मैले उहाँको एडमिनिस्ट्रेटिभ उहाँलाई मैले बचाउनु चाहेको होइन, तर प्रिन्सिपल सेक्रेटरी जानु सक्छ त्रिपक्षीय उसमा, बङ्गालको होम सेक्रेटरी जानु सक्छ, तर डिएमलाई बोलाउने कुनै छैन। हेर्नुहोस्, किनभने यो तपाईँहरूले बुझ्नुपर्छ। यो सबैजनालाई म यसबाट आह्वान गर्न चाहन्छु। दिदीले धेरै खेप हामीलाई पाहाडमा आएर आज 30 खेपभन्दा पनि बेसी पाहाड आइओडिकन पाहाडलाई धेरै माया गर्नुभएको छ भने पाहाडमा धेरैवटा बोट दियो, धेरैवटा फन्ड दिएर उहाँले पाहाडको निम्ति धेरै गरेको, तर पाहाडमा हामीले हावा मिठाई खाएर हामी भावनाको राजनीति गरेर मात्रै हामीले त्यही सेन्टिमेन्टमा पनि हामीले 3 खेप भोट जितेर पठाएको छौँ। तर अब हाम्रो सबै पाहाडको जनता जाग्नुपर्छ। पाहाडको जनताले हामीले धर्ना दैलोदेखि बाहिर धर्ना गरेर मात्रै होइन, हामी दैलोभित्र घरको भित्र हामी मायाले प्यारले सरकारसँग सँगै जुडेर चाहिँ हामीले काम गरेर चाहिँ पाहाडलाई पहिला एउटा गोर्खाल्यान्डको निम्ति योग्यता बनाउनुपर्छ। गोर्खाल्यान्ड थाम्नु सक्ने, गोर्खाल्यान्ड थाप्नु सक्ने योग्यता चाहिँ हामीले बनाउनुपर्छ। त्यसको निम्ति चाहिँ आज पाहाडमा दिदी हाम्रो अनरेबल चिफ मिनिस्टर दिदीले नि यो प्रयास गरिरहेको छ भने यो हामीले पहिला सुरु चाहिँ विकास, यो अनइम्प्लोइडहरू धेरै छ पढेको, यो भाइहरूको लागि विकासको कुरा गर्नुपर्छ। फेरि उहाँले अहिले बिजेपीले अहिले फेरि यताबाट कता नर्थ इस्टबाट अर्को पार्टी लिएर, यताबाट अर्को पार्टी लिएर फेरि यहाँनिर यहाँ खुन खराब गर्ने काम गर्दैछ। अब यो खुन खराब गरेर फेरि के हुन्छ भने फेरि जति पढेका भाइहरू छ, ग्रेजुएट गरेको छ, उहाँ त्यो भाइहरूलाई फेरि यहाँनिर आज केस लागेर एउटा आन्दोलनमा उतारेर उहाँहरूलाई खुन खराबा गरेपछि उहाँहरूको भविष्य नै डमाडोल गर्ने पक्षमा चाहिँ राजनीति गर्दछ। यो भावनाको राजनीति चाहिँ नगरौँ भन्ने म तपाईँहरूको यो च्यानलको माध्यमबाट भन्दै म पानीघट्टा त्रिवेणी नारी सङ्घका अध्यक्ष रीता प्रधानले देशको राज्य उत्तर प्रदेशको हाथरसमा मनिषा वाल्मीकि माथि भएको बलात्कार अनि हत्याको घृणित घटनाको विरोध गर्दै मोमबत्ती जुलुस निकालेर पानीघट्टा बजार परिक्रमा गरेको बताएकी छिन्। आज युपीमा है जुन चाहिँ मनिषाको जुन चाहिँ हत्या है रेप गरेर हत्या गर्यो, यस्तो 19 वर्षको नाबालिगलाई, त्यसमा है आज हामी सारा त्रिवेणी नारी चाहिँ आज यसको भर्त्सना गरेर है यो क्यान्डल मार्च निकालिरहेको छौँ। जुन चाहिँ सजाय, जुन चाहिँ हत्यारा छ उसले सजाय पाएको हुनुपर्छ र फेरि आज है हाम्रो छोरीचेलीमाथि यस्तो नहोस् र जुन चाहिँ आज पीडितको घरमा जुन चाहिँ आज है एकदम दुखित भइरहेछ, उहाँहरूले पनि आज न्याय पाएर है उनीहरूलाई पनि एउटा शान्तिको सास फेर्न पाओस् र आज मनिषाले जुन चाहिँ है आज यस्तो बलात्कार गरेर जुन चाहिँ हत्या भयो, आज फेरि यस्तो है फेरि दोहोरेर चाहिँ नजाओस् भने आज हामी त्रिवेणी नारी चाहिँ हामी सबै भेला भएर आज यो क्यान्डल मार्च निकालिरहेछौँ र यसरी दिनदिनै बलात्कारहरू बढिरहेछ। यसको लागि पनि आज है सरकारले केही गरेर अगाडि बढिदियोस्। जुन चाहिँ आज यो हत्याराहरू जुन चाहिँ आज रेप केस आज बेसी मात्रामा भइरहेछ, आज कडाभन्दा कडा सजाय दोषीहरूले चाहिँ पाएको हुनुपर्छ भन्ने हाम्रो चाहिँ है माग छ। हिल टिएमसी युवा एकाइ दार्जिलिङ जिल्ला समितिका अध्यक्ष विष्णु गोलेले
वर्तमान नेतृत्वहरूको अदूरदर्शिताको कारण उनी लगायत युवा एकाइ सबै पदाधिकारीहरूले पार्टीबाट राजीनामा दिएको पत्रकारहरूलाई बताएका छन्। सर्वप्रथम सम्पूर्ण आज विष्णु गोले साथै हाम्रो युथलाई जुन चाहिँ विश्वास गरेर अहिलेसम्म बसेर आज जुन यहाँ आउनु भइरहेको छ र तपाईँ प्रेस सम्पूर्णलाई मेरो स्वागत गर्दछु। र विशेष आज यो जुन भिड जुन आज यो यस्तो लकडाउनको पिरियडमा पनि यसरी जुन एउटा स्टेप लिनुपर्ने जुन उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रो तृणमूल काङ्ग्रेस पार्टी पहाडमा है, हाम्रो तृणमूल काङ्ग्रेस पहाडमा जुन पार्टी छ यसमा हाम्रो पार्टीको जुन चाहिँ अगुवाई जो नेतृत्व गर्नेहरू छन्, हाम्रो प्रेसिडेन्ट भनौँ, हाम्रो राज्यसभा एमपी शान्त दिदी, उहाँहरूको जुन चाहिँ विचार, उहाँहरूको जुन मानसिकतालाई लिएर हाम्रो एउटा युथमा ठुलो एउटा खटपट एउटा आएको छ। किनभने उहाँले युथलाई कुनै दिन इन्डिपेन्डेन्सली काम गर्नु दिएको छैन। युथलाई मात्रै होइन, यहाँ प्यारेन्ट्स बडीहरूलाई जुन चाहिँ हाम्रो फाउन्डर हाम्रो टिएमसीको जुन चाहिँ 2011 देखि जुन गर्नेहरू छ उनीहरूलाई पनि कुनै माने सोधखोज नगरिकन अहिले जुन कार्यक्रमहरू गरिरहेको छ उनीहरूले आफ्नो जुन चाहिँ एउटा एक्लो डिसिसन लिएर हिँडिरहेको छ। पार्टीमा कुनै कुरा छैन। म स्वयं पनि युथको प्रेसिडेन्ट 2टा जिल्लाको है, साथमा म एउटा पार्टीको कोर कमिटी मेम्बर पनि हो। तर आज कलकत्ताको जुन चाहिँ निर्देश त राम्रो छ, कलकत्ताको जुन सोच छ पहाडप्रति, ममता दिदीको जुन सोच छ पहाडप्रति एकदमै राम्रो छ। यहाँनिर जुन एउटा इम्प्लोइमेन्ट छ, जुन चाहिँ शिक्षा, जुन चाहिँ अब यो यसलाई राम्रो नवीकरण गर्ने, राम्रो गर्ने, पहाडलाई एउटा धेरै विकास गर्ने जुन सोच छ त्यो सोचलाई त हामी एकदम हृदयबाट हामी उसलाई स्वीकार्छौँ। तर आज जुन चाहिँ यहाँ अहिले हाम्रो नेतृत्वहरू जो अहिले हालमा छ 2017 को बादमा जुन चाहिँ नेतृत्वहरूको हातमा जुन चाहिँ टिएमसी पार्टी जिम्मा दिएको छ उनीहरूको कारणले चाहिँ आज हामी सम्पूर्ण युथको, म एउटा प्रेसिडेन्ट डिस्ट्रिक्टको, यहाँ हाम्रो वर्किङ प्रेसिडेन्ट अनुप गदाल, हाम्रो जनरल सेक्रेटरी हाम्रो ललित रसाइली, हाम्रो यहाँ सुकिया ब्लक प्रेसिडेन्ट युथको शमशेर, यो हामी अनि साथै हाम्रो बहिनीहरू पनि छ, सम्पूर्ण हामी चाहिँ आज पार्टीबाट रिजाइन गर्दैछौँ। तपाईँहरू आज तपाईँले देखिरहनु भएको छ। आज अब यहाँ तपाईँहरूको आज यो हाम्रो यो एउटा आज रिजाइन दिन्छु भनेर एउटा हाम्रो जुन एउटा सल्लाह भएको थियो त्यसमा मात्रै भेला हो, हामीले सम्पूर्णलाई बोलाएको छैन। आज प्रत्येक जग्गामा तपाईँहरू प्रेस मार्फत सोध्नुहोस्, तपाईँहरू जग्गा जग्गामा जानुहोस्, हाम्रो युथहरूलाई सोध्नुहोस्, हाम्रो पार्टीलाई सोध्नुहोस्, कोही खुस छैन आजको जुन चाहिँ यो नेतृत्वसँग। त्यसले गर्दा हाम्रो अहिले जुन चाहिँ लेटरले हाम्रो प्रेसिडेन्ट एलबी राईलाई भनिदिएको मैले, मेरो कारण बताएको थिएँ। उहाँको कुनै स्टेप छैन, उहाँलाई कुनै कुरोको मतलब छैन। आज म त एउटा युथको एउटा फ्रन्टल अर्गनाइजेसनको एउटा प्रेसिडेन्ट हो। आज हामीभन्दा पनि कर्मठहरू छ, हाम्रो पार्टीको राजेन मुखियाहरू छ, हाम्रो विनय शर्माहरू छ, हाम्रो प्रदीप दाजुहरू छ, हाम्रो धेरै अब माने शुभमय चटर्जीहरू अब छ हाम्रो होइन, कालिम्पोङमा छ सतीश थिङ भन्नेहरू, हाम्रो छङ भुटियाहरू छ, थुप्रै छन्। उहाँहरूलाई कसैलाई कुनै कुरोको उहाँहरूलाई छैन। उहाँहरू अहिले पहाडमा एकदम उहाँहरूको आफ्नो काम कुरोकोपट्टि आफ्नो डिसिसनमा छ। त्यसले गर्दा आज यो सुरुवात मात्रै हो, यो सुरुवात मात्रै हो। आज विष्णु गोलेले युथ पक्षबाट दिएको एउटा सुरुवात मात्रै हो। अब टिएमसीमा अब अरू पनि पहाडमा जबसम्म यो नेतृत्व उहाँहरू बस्यो भने चाहिँ अझै थुप्रैले रिजाइन दिने तय छ। हेर्नुहोस्, मेरो अहिले फिलहाल चाहिँ के छ भन्दाखेरि अहिले यो चाडबाड पनि आउँदैछ, हामी सब यो छ, हामी अहिले हाम्रो रिजाइन पार्टीबाट रिजाइन दिएर हामी बसेको छौँ। हामी अहिले कुनै अन्य पार्टीमा जाने सोच गरेको छैन। कुरा त अब धेरै कुराहरू आउँछ, कलकत्ताले पनि अब के अब हामीलाई यस्तो भने अरे भन्ने कुरा सुन्नुहुन्छ होला तपाईँहरू, त्यो विषयमा होइन। अहिले हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि हामी पहाडलाई कसरी शान्ति र विकासतर्फ लाने र कुन चाहिँमा भोलिको दिनमा हामीलाई कुन चाहिँले हामीले सोचेको अनुसार नोकरी, शिक्षा, जुन चाहिँ अब पहाडमा विकास। मिरिकको आरआर ब्लक हिल टिएमसी युवा एकाइका अध्यक्ष गोविन्द तामाङले हिल टिएमसी अध्यक्ष एलबी राई अनि राज्यका मुख्यमन्त्रीप्रति पूर्ण आस्था अनि विश्वास रहेको बताउँदै पार्टीबाट राजीनामा नदिएको बताएका छन्। जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद। र आज हामी यो च्यानल मार्फत हाम्रो पाहाडको चिन्तालाई के जनाउँदैछौँ भने आज टिएमसी पार्टीको हाम्रो प्रेसिडेन्ट श्रीमान
विष्णु गोलेज्यूले रिजाइन दिनुभयो है उहाँलाई हामी चाहिँ आरआर ब्लकबाट ओन्ली मोरल सपोर्ट गर्नुको लागि आएको हो किनभने ऊ एउटा प्रेसिडेन्टको पदमा एउटा एकदम र हामी टिएमसी पार्टीबाट आज आरआर ब्लकबाट 20 गाडी युथहरू आएको छौँ है उहाँ यो नसम्झिनु कि हामीले चाहिँ रिजाइन दिनु आएको हो हामी चाहिँ रिजाइन दिनु आएको होइन हामी टिएमसी पार्टीलाई कहिले पनि रिजाइन दिँदैन टिएमसी पार्टी जबसम्म ममता दिदी छ तबसम्म हामी पनि तबसम्म नै पार्टी गरिरहन्छौँ हाम्रो दिदी वेस्ट बेङ्गलमा यदि नरहला त्यति बेला त देखाइजाला र फिलहाल चाहिँ हामी टिएमसी पार्टीकै सपोर्टर हो भोलि पनि टिएमसी पार्टीमै र आज यहाँ चाहिँ आउनुको औचित्य चाहिँ हाम्रो केही पनि छैन एउटा विष्णु गोलेज्यू एउटा राम्रो गुणस्तरीय प्रेसिडेन्ट थियो है उहाँको रिजाइन लिँदाखेरि अलिकति हामीलाई पनि दुःख लाग्यो कि के कुरोले रिजाइन गरेको रहेछ भनेर हामी त्यो बुझ्नु मात्रै आएको थियौँ तर भोलि दिनमा पनि हामी ममता ब्यानर्जीलाई सपोर्ट गर्छौँ पहाडको लिडर आज विष्णु गोलेको ज्यूको बदली जो पनि आउँछ उहाँलाई नै सपोर्ट गर्छौँ र हामी एलबी राईलाई पनि सपोर्ट गर्छौँ तर यसरी हाम्रो अब गोलेज्यूले कसरी रिजाइन दियो यो कलकत्ताले पनि एकपल्ट सोच्ने विचार हो किनभने यो उहाँहरूले पनि सोचिदिएर उहाँहरूले पनि यो गरिदिएको भए सायद आज यो दिन आउँथेन होला र हाम्रो हाई लेभलको लिडरहरूले पनि अलिकति सोचिदिनु पर्ने हो भोलिको दिन यस्तो स्थिति दोबारा नहोस् कि दोबारा कसैले पनि पार्टी छोडेर यसरी नजाओस् है सबैलाई नै मिलाएर राख्ने पार्टीले है हामी आरआर ब्लकको युथबाट यो आह्वान गर्छु कि अब विष्णुजी पनि केमा मन दुखाएको छ होइन उहाँलाई पनि एउटा हाई लेभलको लिडरहरूले मनाएर बुझाएर उहाँ पनि घरभित्री नै मान्छे हो है उहाँ पनि हाम्रै पार्टीमा आउनुहुन्छ होला एकपल्ट उहाँलाई सम्झाउनु पर्यो वेस्ट बेङ्गालको सरकारले पनि सम्झाउनु पर्यो हाम्रो अभिषेक ब्यानर्जीज्यूले पनि सम्झाउनु पर्यो उहाँ एकदमै गुणस्तरको लिडर हो उहाँ एउटा एजुकेटेड पर्सन पनि हो उहाँ एकदमै राम्रो मान्छे हो त्यही भएर उहाँ एउटा राम्रो मान्छे हो र मात्रै हामी समर्थन गर्नु उहाँलाई एउटा मोरल सपोर्ट गर्नुको लागि आएको यो नसम्झिनुहोस् कि हामी पार्टी त्याग्नु आएको हामी पार्टी कहिले पनि त्याग्दैनौँ टिएमसी पार्टी अजम्बरी हामी टिएमसी पार्टीमा रहनेछौँ हामी जिन्दगीभर टिएमसी पार्टी त्याग्दैनौँ हामी एलबी राईकै अन्डरमा बस्ने हो अब प्रेसिडेन्ट जो कोही हुनुहुन्छ विष्णु गोले हामी विष्णु गोलेकै पक्षका मान्छे हो हामी अरू कोही आयो भने उहाँकै पक्षका मान्छे हो एलबी राईकै पक्षका मान्छे हो सबसे भन्दा बुझ्नुपर्ने चाहिँ हामी चाहिँ ममता ब्यानर्जीको पक्षको मान्छे हो हामी चाहिँ पक्का दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसको युथको आरआर ब्लकको प्रेसिडेन्ट म गोविन्द तामाङ अनि मेरो सहयोगी मित्रगणहरू उहाँ हुनुहुन्छ भाइस प्रेसिडेन्ट मुनास राई रञ्जन एजिएस है हामी सबै चाहिँ एउटा पार्टी त्याग्नु आएको होइन खालि विष्णु गोले एउटा राम्रो मान्छे थिएर उहाँको समर्थन गर्नु आएको यति भन्दै हजुरसँग बिदा लिन चाहन्छु अब तपाईँले सोच्नुहोस् 20 गाडीमा अहिले क्यापेसिटी हेर्नुहोस् एउटा गाडीमा कति गाडी हुन्छ है म चाहिँ त्यो यति मान्छे आयो भने एउटा घमन हुन्छ है तपाईँहरू आफै नै अन्दाज गर्नुहोस् कि 20 गाडीमा चाहिँ कति मान्छे आउँछ त्यो तपाईँहरूलाई यही हो मेरो गोरममु केन्द्रीय प्रवक्ता महेन्द्र छेत्रीले केन्द्र सरकारको गृह मन्त्रालयबाट गोर्खाल्यान्ड सम्बन्धी 48 घण्टा नबित्दै पत्रको विषय परिवर्तन भएको कारण पार्टीको आपतकालीन बैठक बसेको बताएका छन्। नमस्कार हजुर आज जिएनएलएफ हाम्रो केन्द्रीय कमिटीको कोर कमिटी हाम्रो सेन्ट्रल कमिटीको अध्यक्ष श्री मन घिसिङको अध्यक्षतामा सम्पन्न भयो र विशेष गरेर आजको जो राजनीति जो दिल्ली विषय सम्पर्कमा हाम्रो केन्द्रीय कोर कमिटीले एउटा प्रेस रिलिजको आधारमा यो प्रेस रिलिज गर्दैछौँ। जो मिटिङ 7 तारिकको तय भएको थियो यो मिटिङ पहिला जब चिठी आयो गृह मन्त्रालयबाट त्यसमा लेखिएको थियो गोर्खाल्यान्ड सम्पर्कमा र त्यो विषयमा जाने नजाने चर्चा परिचर्चा हाम्रो भर्चुअल कन्भर्सेसन मार्फत हाम्रो केन्द्रीय कमिटीसँग सरसल्लाह हाम्रो हुँदै थियो। हुँदै बेलुका 7 बजी अचानक एउटा चिठी आयो सब्जेक्ट विषयवस्तु नै गोर्खाल्यान्डको हटेर जिटिए तर्फ गएको छ र त्यसमा हाम्रो तपाईहरुलाई थाहा छ कि यो जिटिए हाम्रो सुप्रिम कोर्ट हाइकोर्टसम्म हामीले विरोध गरेर जनाएर आएकै हो। अहिलेसम्म त्यो केस पेन्डिङ छ र साथसाथै हामी यो भन्न चाहन्छौँ कि जुन
किसिमको खेलाइची गृह मन्त्रालयबाट भयो कि एउटा जातिलाई एउटा अवहेलना गरेको जस्तो हामीलाई महसुस भयो र आइन्दादेखि आउँदो अबौसो एउटा गोर्खा जातिलाई यसरी एउटा गृह मन्त्रालय भारत देशको जस्तो जग्गा जसको गृहमन्त्रीबाट चिठी यदि 6 घन्टामा चेन्ज हुनु चाहिँ एउटा आश्चर्यको विषयवस्तु हो। त्यसमा हामीलाई लाग्यो काहीँ न काहीँ यो गोर्खा जातिमाथि हेलचक्रै हुँदैछ र हामी चाहन्छौँ जेएनएलएफ पार्टी कि आउँदो दिनमा यसको हेलचक्राइ चाहिँ नहोस् र साथसाथै जुन चिठी जिटिएको सम्पर्कमा हाम्रो पहिलादेखि पनि विरोध थियो, अहिले पनि विरोध छ। हामी जुन मिटिङ चल्दैछ अहिले दिल्लीमा हामीलाई थाहा सुन्नुमा आउँदैछ, हामी चाहन्छौँ जो सिग्नेटरिज छ, एक त केन्द्र सरकार छ, एक विमल खेमा जेजेएन छ। हामी चाहन्छौँ कि उहाँहरूले आज फाइनल डिसिसन लियोस् जिटिएको सम्पर्कमा कि अहिले नै जिटिएलाई स्क्रैप गर्नुको लागि उहाँहरूले कदम चाहिँ चालोस्। अनि आउँदो दिनमा जो पनि मिटिङ हुन्छ यो मिटिङ पर्मानेन्ट पोलिटिकल सल्युसन जुन भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा लेखिएको छ त्यो सम्पर्कमा आउँदो दिनमा झट्टभन्दा झट्ट 2021 को अगाडि चिठी गरियोस् अनि यो विषयमा डायलग ओपन होस् भन्ने हाम्रो जेएनएलएफ पार्टीको टेक छ। गान्तोक नगर निगमद्वारा सफाई कर्मचारीहरूलाई सम्मान साथै उपहार प्रदान गरेको निगमका उपस्थित सदस्यहरूले बताएका छन्। गोजोममु सुके मानेभञ्ज्याङ समष्टिका सभापति बुद्ध तामाङले पार्टीको 14 औँ स्थापना दिवस साधारण रूपमा पालन गरेको बताउँदै अलग राज्य प्राप्तिको निम्ति प्राणको आहुति दिने शहीदहरूलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरेको पनि बताएका छन्। अक्टोबर 2007 को दिन जन्म भएको आज यो 14औं स्थापना दिवस हामी सुकेमा समष्टिको तर्फबाट मनाउन गइरहेका छौँ र यस शुभ अवसरमा पार्टीको स्थापना दिवसमा उपस्थित हुनुभएका गोर्खा जनमुक्ति मोर्चा प्यानबडीका सम्पूर्ण पद अधिकारी साथै कार्यकर्ता साथै समष्टि नारी मोर्चा, समष्टि सुकेत टाउन कमिटी साथै विभिन्न भारतीय सङ्गठन, संयुक्त शिक्षक माध्यमिक सङ्गठन साथै हिल तराई प्राथमिक शिक्षक सङ्गठन अनि भोलिन्टियर सप्लिमेन्ट्री सङ्गठन सबैलाई म स्वागत जनाउँछु। यसरी नै हाम्रो यो निवेदनलाई स्वीकार गरी आउनुभएका मानेभञ्ज्याङ बुथ कमिटी 23 अप्रिल 264 अनि 65 बुथ कमिटीका सभापति आदरणीय दाजु टासी दाजु साथै सचिव महेश भाइ लगायत बुथ कमिटीका सम्पूर्ण सदस्यगण सबैलाई आज यो शुभ अवसरमा तपाईँहरूलाई स्वागत एवं धन्यवाद टकाउन चाहन्छौँ। र गोर्खा जनमुक्ति मोर्चा यो झन्डा गोर्खा जातिको उद्धार र मुक्तिको निम्ति जन्मिएको हो र आज पनि यो झन्डा माथि सम्पूर्ण पहाडमा बसोबास गर्ने गोर्खा मात्र नभएर सम्पूर्ण समुदायले नै यो झन्डामाथि विश्वास राखेर बसेको छ। तर आज हामीलाई देश चलाउने, देशलाई सञ्चालन गरेर चलाउने, देशलाई सरकार गरेर गर्ने बिजेपी सरकारले जुन प्रकारले हामीलाई यहाँ गोर्खामाथि उहाँले खेलबाड गरिरहेको छ, सानो सानो कुरामा उहाँले एकदमै खेलबाड गरेर इजिटेक गरेर काम गरिरहेको छ। यो अब पहाडको जनताले सहने छैन अनि गोर्खा सन्तानले पनि सहने छैन, देशभरि बसेको यो गोर्खाले सहने छैन। यो बिजेपीले जुन प्रकारले हामीलाई यो अत्याचार अन्याय गरिरहेको छ यो सबले आज बुझिसकेको छ। हामीले 3 पल्ट एमपी दिएर पठायौँ, तर 3 पल्ट एमपी दिएर पठाउँदाखेरि पनि उहाँले हाम्रो गोर्खाको माग के हो, गोर्खाले के चाहेको छ, गोर्खाले किन पहाडमा घरिघरि आन्दोलनमा उभिनुपर्छ यो कुरोलाई उहाँले बुझेर पनि नबुझे जस्तो गरिरहेको छ।
गोर्खा जनमुक्ति मोर्चा बिजनबारी स्थित रेलिङ कैजली समष्टिको आयोजनामा केन्द्र समितिको निर्णयलाई सिरोपर गरी बिहिबारे सामूहिक भवन रेलिङमा पार्टीको 14औं स्थापना दिवस औपचारिक रूपमा पालन गरेको उपस्थित सदस्यहरूले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा पार्टीको स्थापना दिवस रेलिङ कैजले समष्टि रेलिङ बिहिबारे सार्वजनिक भवनमा सम्पन्न भयो र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश विमोजिम यो जुन अब कोभिड-19 को यो महामारीले गर्दाखेरि एउटा ठुलो रूपमा दार्जिलिङमा मनाउन नसकेको कारण प्रत्येक समष्टिले आफ्नो जग्गामा मनाउनु पर्ने एउटा निर्देश भएको कारणले गर्दा हामीले आज यहाँ यो स्थापना दिवस पालन गर्यौं र यस कार्यक्रममा विशेष गरेर समष्टिको प्रेसिडेन्ट सेक्रेटरी स्वयं म लगायत सम्पूर्ण पोर्टफोलियो महोदयहरूको उपस्थिति थियो। नारी मोर्चा, युवा मोर्चा, फ्रन्टल अर्गनाइजेसनका पद अधिकारीहरू सम्पूर्ण उपस्थिति थियो। अनि हामीले विशेष गरेर अब हाम्रो एउटा यो जुन कार्यक्रम थियो यो कार्यक्रम एउटा छोटो रूपमा हामीले यहाँ सम्पन्न गर्यौं कतिवटा अब यो कोभिडको कारणले गर्दा। अनि विशेष रूपमा चाहिँ हामीले यसलाई बृहत नगरेर एउटा छोटो रूपमा सामान्य रूपमा नै पालन गर्ने एउटा निधो गरेको थियौं र त्यही हिसाबले नै आज पालन गरियो र आजको कार्यक्रम एकदमै राम्रो तरिकाले सही तरिकाले भएको तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। विशेष गरेर अब यो जुन झण्डाको स्थापना अब 2007 मा भएको है र विभिन्न फेजमा अब एउटा गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति यो एउटा झण्डाको स्थापना भएको यसको मूल उद्देश्य यही थियो र विभिन्न फेजहरू यो पार्टीले यो झण्डाले फेस गर्दै आयो र अहिले आएर अन्तमा जुन 2017 को जुन आन्दोलन पछि यो झण्डा अनि पार्टी सबै नै लोप भएर जाने एउटा स्थिति पैदा भएको थियो र त्यो स्थितिबाट जोगाएर अहिलेको हाल गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट हाम्रो विनय तामाङ अनि महासचिव श्रद्धेय अनित थापाज्यूले यो पहाडलाई एउटा डडेलोबाट बचाउनु भयो र अहिलेको यो परिस्थिति अहिले यहाँ जुन एउटा सामान्य परिस्थिति छ पहाडमा हिलमा यो परिस्थिति बनाउनुमा चाहिँ ठुलो श्रेय चाहिँ हाम्रो अध्यक्ष श्रद्धेय विनय तामाङ अनि महासचिव केन्द्रीय समिति श्रद्धेय अनित थापाज्यूलाई जान्छ र उहाँहरूले यो प्रकारले लगेर नै आज यो एउटा स्थापना दिवसको एउटा सुखद मुहुर्तमा हामी यहाँ उपस्थित भएर यो मनाउन सक्षम भयौं र मलाई एउटा गर्व लाग्छ। म एउटा क्याडरको हिसाबले म तपाईहरुलाई भन्न चाहन्छु मलाई गर्व लाग्छ यो एउटा पार्टी यो झण्डाले आजसम्म पहाडमा एउटा उन्नति जुन प्रकारले यहाँको विभिन्न किसिमको समस्याहरू छ यो समस्यासँग जुझेर एउटा नयाँ सोच नयाँ प्रकारको विचारले र यहाँको एउटा एकदमै रियालिटीको पोलिटिक्स चाहिँ यो पार्टीले गरेको छ भनेर चाहिँ म भन्न चाहन्छु। अन्तमा के सन्देश दिन चाहनुहुन्छ जसले हामीलाई हेरिराख्नुहुन्छ? म विशेष गरेर सम्पूर्ण पहाडवासी अनि विशेष गरेर म एउटा समष्टिको सचिवको हैसियतले मेरो समष्टिवासीलाई गोर्खा जनमुक्ति मोर्चालाई म सम्पूर्ण जनमानसलाई यही भन्न चाहन्छु पार्टीले आज एउटा तपाईहरुलाई छर्लङ्ग प्रकारको एउटा पोलिटिक्स गोर्खा जनमुक्ति मोर्चा पार्टीले गरेको छ र यो एउटा नयाँ सोच र नयाँ विचारले पहाडमा एउटा काम गरिरहेको पार्टी हो र यो पार्टीले गोर्खाल्यान्डको मुद्दालाई पनि अहिलेसम्म बिर्सेको छैन। यो पार्टीले गोर्खाल्यान्डको मुद्दालाई एउटा आत्मसात गरेर अहिलेको युग अनुकूल के हुन सक्छ र के गर्नु सक्छ पार्टीले त्यो विषयमा विशेष गरेर जोड दिएर यहाँको पहाडको जनताको उन्नति यहाँको जनताको प्रगति गर्नुको लागि यो पार्टी सदैव तत्पर रहेको छ र यही कुरो तपाईहरुलाई म भन्न चाहन्छु। धन्यवाद। पुलुङदुङ बस्ती निवासी सिकिस्त बिरामीको अवस्थामा रहेका नरमित लेप्चाका मातापिताले सम्पूर्ण मानिसहरूलाई सहयोग गरिदिने अपिल गरेका छन्।